लता भाई बहनी हो आज चाहिँ कक्षा 9 को पाठ 16 अन्तर्गत वृत्त सर्कल पढ्न भइरहेको छु भाई बहनीहरुले यो भन्दा पहिला ज्योमेट्रीका मैले धेरै गरेँ साध्यहरु अनि प्रब्लमहरु अभ्यास गरेँ त्यो सबै बुझ्नु भयो होला र त्यसको साथसाथै आज म वृत्त सम्बन्धी पढ्न भइरहेको छु पहिला सर्कल सर्कल भने के हो भन्ने कुरा आउँछ पहिला कुनै पनि एउटा सेन्टरबाट बनाएको एउटा गोलो परिधि गोलो चित्रलाई हामी सर्कल अथवा वृत्त भन्छौँ र यसका विभिन्न टर्महरू हुन्छन् है वृत्तका भाइ बहिनीहरूले बुझ्नुपर्ने हुन्छ त्यो वृत्तको सबैभन्दा सेन्टरमा भएको पोइन्ट यो ओ यसलाई हामी भन्छौँ केन्द्रबिन्दु वृत्तको केन्द्र ओ भनेको केन्द्र सेन्टर ओ है अब रेडियस भनेको अर्थ व्यास वृत्तको सेन्टरबाट ओए वृत्तको सेन्टरबाट परिधिसम्म खिचेको जुन लाइन छ यसलाई हामी अर्थ व्यास भन्छौँ रेडियस अर्थ व्यास अथवा रेडियस भन्छौँ र यसलाई हामी ओए भनौँ र यसलाई हामी आर पनि डिनोट गर्छौँ रेडियसलाई व्यास वृत्तको सेन्टरबाट सेन्टरबाट एउटा परिधिबाट अर्को परिधिबाट पास हुने सेन्टरबाट जाने जुन लाइन छ त्यसलाई हामी डायमिटर भन्छौँ अथवा नेपालीमा व्यास यसलाई सिडी भाइ बहिनीले राम्रो हेर्नु होला एउटा परिधिबाट सेन्टरबाट पास भएर अर्को परिधि वृत्तको सर्कमफेरेन्समा टच गर्ने जुन लाइन छ त्यसलाई हामी के भन्छौँ डायमिटर अथवा व्यास यहाँ व्यास चाहिँ मैले सिडी भनेर नाम दिएँ जहिले पनि डायमिटर रेडियसको डबल हुन्छ है भाइ बहिनी हो त्यस कारण मैले यो यसलाई डी भने डायमिटरलाई सिम्बल डी स्मल डी अब मैले सेन्टर भने रेडियस भने डायमिटर भाइ बहिनीले बुझ्नुभयो अब मैले यो अलिकति मेट्छु यो अब म भाइ बहिनीहरूलाई चाप आर्क बुझाउन गइरहेको छु आर्क आर्क बुझाउन गइरहेको छु अब वृत्तको एउटा सेन्टर यहाँ जहाँ टच गरेको छ लाइन योबाट एडी दुईवटा यहाँबाट यहाँ पर जुन डिस्टेन्स छ त्यसलाई हामी आर्क अथवा चाप भन्छौँ एडी भन्छौँ र लेख्दाखेरि कि चाप एडी लेख्छौँ कि आर्क एडी लेख्छौँ कि यहाँ माथिपट्टि सानो यस्तो सिम्बल हाल्छौँ है यसलाई हामी आर्क भन्छौँ एदेखि डीसम्म यो पनि आर्क भयो यताबाट आर्क एदेखि डीसम्म पनि आर्क भयो यो चाहिँ सानो आर्क भयो माइनर आर्क भयो यो ठुलो मेजर आर्क भयो है भाइ बहिनी हो दुइटै कुरा बुझियो अब सेमी सर्कल अर्थ वृत्त यो वृत्तलाई यो पनि मैले भेटेँ भाइ बहिनीहरू बुझ्नुभयो होला अब मैले अर्थ वृत्त सेमी सर्कल बुझ्न गइरहेको छु सेन्टरबाट एउटा लाइन खिचेर जुन चाहिँ हामीले पुरै यो वृत्तलाई हाफ डिभाइड गर्यो भने एउटा सर्कललाई पुरा हाफ डिभाइड गरिन्छ भने त्यसलाई हामी अर्ध वृत्त अथवा सेमी सर्कल भन्छौँ यो जुन सेन्टर पार्ट छ यो रङ्गाको पार्ट यो पनि अर्ध वृत्त भयो तल पनि अर्ध वृत्त भयो है अर्ध वृत्त भयो अब आयो हाम्रो छेदक सेक्टर यसलाई हामी अर्ध वृत्त भन्यौँ अथवा सेमी सर्कल भनियो अब आयो सेमी सर्कल सर्कमफेरेन्स परिधि भनेको यो सर्कलको पुरै बाहिरको भाग पुरैको बाहिरको भाग बाहिरको राउन्डिङ पार्टलाई हामी परिधि अथवा सर्कमफेरेन्स भन्छौँ बाहिरको पार्ट छ नि यो यहाँबाट पुरै बाहिरको भागलाई हामी परिधि भन्छौँ र छेदक सेन्टरबाट एउटा लाइन ड्र गर्ने सेन्टरबाट लाइन ड्र गर्ने एबी ल सेन्टरमा बनाएको जुन पार्ट छ नि यो यो पार्टलाई हामी के भन्छौँ छेदक अथवा सेक्टर यो पार्ट एओबी एओबीलाई चाहिँ हामी
सेक्टर अथवा छेदक भन्छ। अब अर्को भाइ मैले यो छेदक पनि बुझ्नु भयो होला, अब मैले मेटेँ यो पनि। अब आयो जीवा कर, यो सर्कल चाहिँ गोलो हुन्छ भाइ बहिनी हो, भाइ बहिनीले गुम्बाले पाउँदा राम्रो हुन्छ, मैले फ्री हाइम बनाइरहेको छु यहाँ, त्यति गोलो नदेख्नु सक्छ तर कम्बासी मात्रै राम्रो हुन्छ है। ब्रिथको एउटा परिधिबाट अर्को परिधिमा खिचिएको जुनसुकै लाइनलाई पनि हामी के भन्छौँ जीवा कर्ड एबी। यो चाहे सेन्टरबाट जाओस् चाहे जहाँसुकै जाओस् दुइटै सर्कमफेरेन्स टच गरेको जुन लाइन छ त्यसलाई हामी छेदक सरी जीवा भन्छौँ कर्ड कर्ड एबी। अब सेगमेन्ट यो कर्डले जुन काटेको पार्ट छ नि यो काटेको पार्टलाई हामी के भन्छौँ सेगमेन्ट अथवा वृत्तखण्ड भन्छौँ। यसरी मैले वृत्तमा आवश्यक हुने विभिन्न किसिमका टर्महरू भाइ बहिनीहरूलाई भने जहाँसम्म लाग्छ तपाईँहरूले यो टर्म राम्ररी बुझ्नुभयो होला, तपाईँको बुकमा पनि यो राम्ररी क्लियरली दिएको छ। अब यससँग सम्बन्धित अब म थ्योरमहरू जुन चाहिँ बुकमा गरिरहेको छ त्यो चाहिँ म गर्न गइरहेको छैन, तैपनि त्यो थ्योरमको एप्लिकेसन यहाँ आवश्यक पर्ने भयो भने त्यो थ्योरमको सर्ट रिभाइज म गरिदिन्छु यहाँ। यो थ्योरमको एप्लिकेसन हामीलाई आवश्यक पर्छ। एउटा छ एउटा थ्योरम के छ के भन्छ भनेदेखि कुनै पनि वृत्तको है भाइ म सर्कल फ्रियानी बनाएँ अहिले वृत्तको सेन्टर बाट वृत्तको सेन्टरबाट सर्कलको कुनै कर्डमा खिचेको लाइन यदि यो पर्पेन्डिकुलर छ भने यसले के गरेको हुन्छ कर्डलाई बाइसेक्ट गरेको हुन्छ भन्ने कुरो बुझ्नु पऱ्यो। सर्कलको सेन्टरबाट वृत्तको कर्डमा खिचेको लाइनले जहिले यदि यो पर्पेन्डिकुलर छ समकोण छ भने यो कर्डले कर्डलाई त्यो लाइनले के गरेको हुन्छ दुई बराबर भाग बाँडेको हुन्छ इक्वल पार्टमा डिभाइड गरेको हुन्छ। यदि भने यदि यो खिचेको लाइनले यसलाई टु इक्वल पार्टमा डिभाइड गर्छ भने यो 90 डिग्री हुन्छ भन्ने हाम्रो यो थ्योरम 1 र यसको थ्योरम 2 दिएको छ है भाइ बहिनी हो। अब थ्योरम 3 के भन्छ थ्योरम 3 थ्योरम 4 अब दुईवटा कुरामा यहाँ भन्नु गइरहेको छु यो पनि मेरो बुकमा दिइरहेको छ राम्रोसँग त्यो हेर्नु होला। अब कुनै पनि दुई वृत्तका दुई बराबर जीवाहरू केन्द्रबाट बराबर दूरीमा हुन्छ अरे यहाँ एउटा कर्ड छ एउटा कर्ड छ एबी र सिडी दुइटै कर्ड छ यदि एबी इक्वल्स टु सिडी छ भने यी दुइटा के हुनुपर्छ सेन्टरबाट यो दुइटै इक्वल हुनुपर्छ एबी र सिडी इक्वल छ दुइटा कर्ड इक्वल छ भने तिनीहरू सेन्टरबाट इक्वल डिस्टेन्समा हुन्छन् भन्ने कुरा बुझ्नु पऱ्यो। दुइटा एबी र सिडी दुइटा कर्ड एउटै वृत्तमा खिचेका दुइटा कर्डहरू जीवाहरू यदि बराबर छन् भने तिनीहरू सेन्टरबाट बराबर डिस्टेन्समा हुन्छन् भन्ने बुझ्नु पऱ्यो एउटा कुरा। अरू ठिकै उल्टो यदि यो सेन्टरबाट बराबर छ भने यो एउटा भयो इफ एबी कसरी देन ओएक्स इक्वल्स टु ओवाई एबी र इक्वल्स टु सिडी बराबर छ भने ओएक्स इक्वल्स टु ओवाई हुन्छ भन्ने कुरा एउटा थाहा एउटा बुझियो। अब यसको ठिकै उल्टो के हुन्छ यदि इफ ओएक्स इक्वल्स टु ओवाई एबी इक्वल्स टु यदि दुइटा जीवा इक्वल छ भने सेन्टरबाट बराबर दूरीमा हुन्छन् तिनीहरू दुइटा अर्को यदि दुइटा जीवाहरू सेन्टरबाट इक्वल डिस्टेन्समा छन् भने यो इक्वल छ भने यो दुइटा पनि के हुनुपर्छ बराबर हुनुपर्छ। अब यदि यो साध्यहरू यो तपाईँको बुकमा राम्ररी गरिरहेको छ त्यो चाहिँ म गर्न गइनँ तपाईँ बुकमा हेर्नुहोस् स्टेप बाई स्टेप दिएको छ त्यहाँ त्यो राम्ररी बुझ्नुहुन्छ भाइ बहिनी हो। अब म अभ्यास गर्न गइनँ है त अभ्यास 16 प्रश्न नम्बर 1 को क गर्नु भइरहेको छु। यसमा के भनेको छ भनेदेखि 5 सेन्टिमिटर अर्धव्यास भएको वृत्तको केन्द्रबिन्दु 4 सेन्टिमिटर टाढा रहेको जीवाको लम्बाइ पत्ता लगाऊ अरे भनेको वृत्तको अर्धव्यास दिएको छ यहाँ अब फिगर बनाउँछु यो अनुसारमा फिगर बनाउँछु एउटा यो
कॉर्ड जीवा पतलाउनु पर्ने एबी यो चाहिँ सेन्टरबाट कति टाढा छ सेन्टरबाट 4 सेमी टाढा छ सेन्टरबाट र रेडियस कति हो छ रेडियस कति दिएको छ 5 सेमी यो परपेन्डिकुलर हुन्छ 5 रेडियस 5 सेमी भएको र बीको सेन्टरबाट 4 सेन्टिमिटर टाढा रहेको अर्को कर्डको लम्बाइ पत्ता लगाऊ भनेको छ है अब सपोज यसलाई मैले डी भन्ने हामीले एडीको नाप पत्ता लगाउने अब के दिएको छ सोलुसनमा यो प्रश्न अनुसार मैले फिगर बनाएँ अब रेडियस ओए इक्वल्स टु 5 सेन्टिमिटर ओडी इक्वल्स टु 4 सेन्टिमिटर एडी इक्वल्स टु 1 बाई यूजिंग फर्मुला यो राइट एंगल ट्रायंगल भएकोले है भाइ बहिनी यो राइट एंगल ट्रायंगल भएकोले हामीले पाइथागोरस थ्योरम अप्लाई गर्छौं बाई यूजिंग पाइथागोरस थ्योरम अथवा फर्मुला है के हुन्छ त ओए स्क्वायर हाइपोटेन्यूज स्क्वायर इक्वल्स टू परपेंडिकुलर स्क्वायर प्लस बेस स्क्वायर ओए भनेको छ ओए भनेको 5 ओडी भनेको 4 एडी भनेको एडी नै भयो अब और 25 इक्वल्स टू 4 स्क्वायर भनेको 16 प्लस एडी स्क्वायर अब के भयो त 25 minus 16 equals to AD square or 9 equals to AD square therefore AD equals to 3 cm दुबै स्क्वायर दिए तर मैले निकाल निकाले AD निकाल पनि AD हैन हामी निकाल पनि AB हो AB हो निकाल पनि मैले AD निकाले अब मैले अघि भने थ्योरम 1 मा के भनेको छ भने सेन्टरबाट कुनै कोणमा खिचेको लाइन यदि यहाँ परपेन्डिकुलर छ भने यो लाइनले यसलाई बाइसेक्ट गरेको हुन्छ यो जति जति छ एडी यो डीपी पनि त्यति हुन्छ अब हामीले के गरौँ अब बिकज एबी भनेको 2 टाइम्स एडी हुन्छ बिकज ओडी परपेन्डिकुलर एबी यो ओडी भन्ने लाइन एबी मा परपेन्डिकुलर भएको हुनाले एबी एडी को 2 टाइम्स हुन्छ डबल हुन्छ भने मतलब 2 इन्टु एडी कति छ 3 3 इक्वल्स टु 6 सेन्टिमिटर देयरफोर अब 5 सेन्टिमिटर अर्धव्यास भएको ब्रिथको केन्द्रबिन्दुबाट 4 सेन्टिमिटर टाढा रहेको जीवाको लम्बाइ 6 सेन्टिमिटर हुन्छ है त ल भाइ बहिनी हो यो तपाईँले बुझ्नुभयो होला यो त भाइ बहिनी हो अब अभ्यास 16 1 घ नम्बर गर्नु भइरहेको छु म यो क्वेसनले के भन्छ भनेदेखि केन्द्रबिन्दु ओबाट एकैतिर पर्ने दुई समानान्तर जीवाहरू एबी र सिडी को लम्बाइ क्रमशः 6 सेन्टिमिटर र 12 सेन्टिमिटर छ यदि एबी र सिडी बीचको दूरी 3 सेन्टिमिटर भए वृत्तको अर्धव्यास कति होला अरे त्यो निकाल्नु पर्यो अब म पहिला फिगर बनाएर त्यो जे कुरा निकाल्न खोज्छु सेन्टर ओ भयो दुईटा लाइनहरू एबी र सिडी सेन्टरको एकैतिर परेको छ यो एबी भयो यो सिडी भयो एबी र सिडी सेन्टरको एकैतिर परेको छ एबी 6 सेन्टिमिटर छ बी सिडी 12 सेन्टिमिटर छ अब सेन्टरबाट सरी एबी र बीचको बी सिडीको दूरी
एबी र सीडी को दूरी कति दिएको छ 3 सेन्टिमिटर दिएको छ भनेको यो डिस्टेंस 3 दिएको छ हामीले निकाल्नु पर्ने ब्रीथ को अर्थ व्यास रेडियस कति होला अब यसको लागि यो मैले सेन्टर बनाए दुईटा प्यारा लाइन बनाए यो साइड पनि बनाए अब मैले के गर्छु यहाँ कन्स्ट्रक्सन गर्छु अब ओ र ए जोड्छु अब पहिला ओ र ए जोडे यो यो काट्यो पार्टलाई पार्टलाई एक्स भने मैले यसलाई वाई भने पहिला है अब म सोल्युसन गर्छु यहाँ भाइ बहिनीहरू अब भाइ बहिनी हेर्नु लाग्छ भने ओ र ए जोडौँ अब ओ र सी जोडौँ भने लेखे पनि हुन्छ है अब लेख्नु लाग्छ लेखौँ ओ र ए जोडौँ यहाँ अथवा जोडौँ जोडिएको छ रचना भयो त्यस्तै गरेर ओ र सी पनि जोडौँ यस्तै गरेर ओ र सी पनि जोडौँ ओ र सी पनि जोडौँ दुईटा जोडौँ जोडेपछि के भयो त यहाँ दुईटा राइट एङ्गल ट्राइङ्गल बने एउटा यो अर्को यो अब मैले के गर्छु भनेदेखि अघि मैले भाइले भनेको थिएँ एवाई इक्वल्स टु हाफ अफ एबी हुन्छ अघि मैले एबी एबी सिक्स सेन्टिमिटर र सिडी 12 सेन्टिमिटर दिएको छ एबी एवाई एवाई हाफ अफ एबी हुन्छ किनभने सेन्टरबाट खिचेको लाइन जहिले पर्पेन्डिकुलर दिएको छ यहाँ र हाफ किन हुन्छ भनेदेखि ओवाई पर्पेन्डिकुलर एबी भन्ने यहाँ दुईवटा जीवाहरू दुईवटा प्यारा लाइन छ भने यसरी खिचेको लाइन जहिले पर्पेन्डिकुलर हुन्छ र एवाई 1/2 × एबी कति छ 6 = 3 सेन्टिमिटर र एवाई 3 भयो अब मैले निकाल्नु पर्यो ए हो यो राइट एङ्गल ट्राइङ्गल हो इन राइट एङ्गल ट्राइङ्गल एवाइओ समकोण त्रिभुज एवाइओमा एवाइओमा अब के हुन्छ त एओ स्क्वायर इक्वल्स टु एवाई स्क्वायर प्लस ओवाई स्क्वायर यो थाहा भयो भने थाहा छ नि यो पाइथागोरसहरू एवाई स्क्वायर प्लस ओवाई स्क्वायर भाइ भएर थाहा छ यो अब एवाई स्क्वायर हाम्रो थाहा छैन एवाईको भ्यालु थियो मैले निकाले 3 छ प्लस ओवाई ओवाई भनेको ओएक्स प्लस वाई हो यतिलाई मैले ए माने सपोज भनेदेखि अब ए ओएक्स प्लस एक्सवाई हुन्छ यो हेर्नुहोस् है राम्रोसँग ओवाई भनेको ओएक्स प्लस एक्सवाई हुन्छ ओवाई स्क्वायर भएको हुनाले ओएक्स प्लस एक्सवाई होल स्क्वायर भयो यो 3² भइहाल्यो प्लस ओएक्स भनेको ठाउँमा मैले ए सपोज गरेको छु ओ एक्सवाई भनेको ठाउँमा 3 छ ल यसलाई समान भनिदिउँ यसलाई छोड मैले है त भाइ बहिनी अब यस्तै गरेर म अर्को अर्को ट्राइङ्गल लिन्छु अब यस्तै गरेर अर्को ट्राइङ्गल इन ट्राइङ्गल राइट एङ्गल ट्राइङ्गल इन राइट एङ्गल ट्राइङ्गल सिएक्सओ सिओ स्क्वायर इक्वल्स टु सिएक्स स्क्वायर प्लस ओएक्स स्क्वायर अब यहाँ अहिले गरे जस्तै मैले यहाँ पनि गर्नुपर्ने सिएक्स भनेको कति हुन्छ सिएक्स भनेको हाफ अफ सिडी हुन्छ अहिले गरे जस्तै सिएक्स इक्वल्स टु हाफ अफ सिडी 1/2 सिडी भनेको 12 भनेको 6 सेन्टिमिटर सिएक्स भनेको 6² ओएक्स भनेको छ ओएक्स भनेको ए स्क्वायर भेरु राखेँ मैले अब ओ
OA पनि रेडियस OC पनि रेडियस भनेको AO पनि रेडियस CO पनि रेडियस एउटै सर्कलका रेडियसहरु जहिले पनि इक्वल हुन्छ त्यसकारण मैले यहाँ CO ठाउँमा AO लेखे के लेखे यो दुईटा इक्वल हुन्छ है एउटै सर्कलका रेडियसहरु जहिले पनि इक्वल हुन्छन् भाइ भनेले त बुझ्नु पर्यो अब इक्वेसन 1 र इक्वेसन 2 मैले मिलाउँछु अब समीकरण फ्रम इक्वेसन 1 एन्ड 2 1 and equation 2 समीकरण 1 र 2 बाट गर्दाखेरि के हुन्छ यो र यो लेफ्ट ह्यान्ड इक्वल भएपछि यो होल होल पार्ट पनि के हुन्छ राइट ह्यान्ड साइडको पार्ट पनि के हुन्छ इक्वल हुन्छ है भाइ बहिनी भनेपछि म के हुन्छ अब 3 स्क्वायर प्लस a प्लस 3 होल स्क्वायर इक्वल्स टु 6 स्क्वायर प्लस a स्क्वायर यो र यो इक्वल भएपछि यो बाँकी रहेको पार्ट पनि के हुन्छन् इक्वल हुन्छन् है अब म खोल्छु योलाई 9 a स्क्वायर प्लस 2 a b b स्क्वायर यसलाई 36 बनाऊ प्लस a स्क्वायर है अब a स्क्वायर क्यान्सल अब अर्को के भयो यो 9 6 a 9 36 अब और 9 6 यलाई राखौ यो 18 भयो यो 36 भयो के गरे 9 + 9 जोडे यलाई दिराखे अब म 18 लाई अर्को साइड राख्छु है त अब मलाई लाग्छ के हुन्छ 6a = 36 - 18 हैन त अब मैले के गरे 18 लाई अर्को साइड लाए त्यसकारण प्लस 18 उतापट्टि लगाएपछि माइनस 18 भयो अब अ 6a 36 माइनस 18 36 बाट 18 घटाउँदा के हुन्छ प्लस 18 भयो किनभने ठुलोको साइन प्लस छ देयरफोर a इक्वल्स टु 3 सेन्टिमिटर तर हामीलाई निकाल्नु पर्ने ए होइन हामीलाई निकाल्नु पर्ने के हो त रेडियस रेडियस भनेको एओ निकाले पनि भयो अथवा एओ सरी एओ निकाले पनि भयो सीओ निकाले भयो भनेपछि ए को भ्यालु समीकरण 2 मा राखौ नाउ ए को मान यहाँ राखौ ए स्क्वायर यो सी स्क्वायर प्लस 3 स्क्वायर भनेपछि यो कति भयो त यो 36 प्लस 9 45 भयो देयरफोर एओ भनेको अंडर रुट 45 यो कति आउँछ 45 को अंडर रुट approximately 6.7 सेन्टिमिटर हुन्छ है भाइ बहिनी यो तपाईले क्याल्कुलेट गरेर हेर्नु होला देयरफोर उक्त ब्रिथ को रेडियस 6 सेन्टिमिटर छ यो ब्रिथ जुन क्वेशन थियो थियो त्यसको रेडियस 6 सेन्टिमिटर छ है त भाइ बहिनी हो अब अभ्यास 16 को नम्बर 2 को क को म गर्न गइरहेको छु क्वेशनमा के भनेको छ भने समयको वृत्तमा समयको चित्रमा ओ केन्द्रबिन्दु भएको ओ केन्द्रबिन्दु भएको वृत्तमा एबी र सीडी दुईटा बराबर कोणहरू छन् दुईटा बराबर कोणहरू छन् र भने एएक्स = सीवाई सीएक्स र बीएक्स = डीएक्स हुन्छ भने प्रमाणित गर्नुहोस् भनेर छ है यसलाई थ्योरेटिकल प्रुफ बाट गर्छौ हामी अब सबभन्दा पहिला प्रश्नमा के दिएको छ त्यो लेख्ने हामी गिवन थाहा दिएको इङ्ग्लिसमा गिवन नेपालीमा थाहा दिएको भन्ने लेख्छौँ हामी यसरी के थाहा दिएको छ त थाहा दिएको चाहिँ यहाँबाट क्वेसनबाटै हामी हेर्न सक्छौँ मिलाउन सक्छौँ केन्द्रबिन्दु ओ भएको एकदम राम्रो लेख्नुपर्छ है भाइ बहिनी केन्द्रबिन्दु ओ भएको वृत्तमा बराबर जीवाहरू कणहरू एबी र सिडी
छन् भनेको दुईटा कडहरु एबी र सीडी यहाँ इक्वल भनेर दिएको छ है हामीले टु प्रुफ प्रमाण गर्न पर्ने टु प्रुफ नेपालीमा नै प्रमाणित गर्नुपर्ने प्रमाण गर्नुपर्ने के छ त त्यहाँ दिएको हुन्छ प्रमाणित गर्नुपर्ने पनि क्वेसनमा दिएको हुन्छ गिभन पनि क्वेसनमा दिएको हुन्छ है भाइ बहिनी त्यो हामीले मिलाएर लेख्नु मात्रै काम हाम्रो मिलाएर लेख्नु काम हुन्छ गिभन र टु प्रुफ टु प्रुफमा के दिएको छ नम्बर आईमा एएक्स इक्वल टु सिएक्स आई आईमा चाहिँ बिएक्स इक्वल टु बिएक्स एक नम्बरमा चाहिँ एएक्स र सिएक्स गर्नु जरुरी दिएको छ नम्बर टूमा चाहिँ बिएक्स र डिएक्स गर्नु जरुरी दिएको छ अब यसमा हामीले विभिन्न ज्योमेट्रिकल प्रुफहरू एप्लाई गर्दाखेरि केही पनि नमिल्दो नमिल्दो छ केही पनि पाइएन हामीले त्यसको लागि यसमा हामीले रचना गर्छौँ है भाइ भने हो मिलाउनको लागि कन्स्ट्रक्सन अथवा रचना रचना भनेको के हो भने कुन बेला आवश्यक पर्छ भने यदि त्यो दिएको कन्डिसनलाई हाम्रो पिक्चरले फुलफिल गरेन त्यो सेटिस्फाई गरेन भने त्यसलाई गिभन कन्डिसन अथवा त्यो कन्डिसनबाट सल्भ गर्नको लागि हामीले कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ सबै प्रब्लममा कन्स्ट्रक्सन गर्नुपर्ने होइन कि आवश्यक पर्ने बेलामा मात्रै हामीले कन्स्ट्रक्सनको उपयोग गर्छौँ है त अब यहाँबाट एउटा प्रब्लमको ड्र गर्छु यसमा यहाँबाट प्रब्लमको ड्र गर्छौँ यताबाट प्रब्लम ड्र गर्छौँ हामी अघि मेरो ठ्याक्कै इक्वल देखिएन अब तर इक्वल हुन्छ है यो एक्स यसलाई एम भनिदिउँ यसलाई एम भनौँ अनि यो भाइ बहिनीको कपीमा राम्रो स्थिर आउँछ यसमा राम्रो नदेखियो पनि अब रचना के गरियो तपाईँले ओएम पर्पेन्डिकुलर एबी ओएम पर्पेन्डिकुलर सिडी र ओएक्स ओ र एक्स जोडौँ यो चाहिँ पर्पेन्डिकुलर खिच्यौँ यहाँ अरू चाहिँ ओ र एक्स चाहिँ जोडौँ हाम्रो कन्डिसन कन्स्ट्रक्सन के गरेँ मैले ओएम पर्पेन्डिकुलर ओएम पर्पेन्डिकुलर एबी ओएम पर्पेन्डिकुलर सिडी ड्र गऱ्यौँ र ओ र एक्स हामीले जोइन गऱ्यौँ जोड्यौँ अब यसपछि यहाँ दुईवटा ट्राइङ्गल छ अब दुईवटा ट्राइङ्गल हामी कन्भ्रेन्ट देखाउँछौँ दुई ट्राइङ्गल है अब यो तलपट्टि हुन्छ है हेर्ने यो तलपट्टि हुन्छ तर म यहाँ ठाउँ नभएर लेखेँ प्रुफ यसलाई हामी प्रमाणहरू भन्छौँ प्रमाणहरू स्टेटमेन्ट्स यसलाई तथ्यहरू रिजन यसलाई कथनहरू मतलब कारणहरू यो गरिसकेपछि हामीले एउटा लाइनले स्केलले लाइनको एउटा बक्स बनाउने है भाइ बहिनी हो यो बक्स बनाउने ताकि राम्रो देखियोस् हेर्दाखेरि अलिक एट्र्याक्टिभ देखाउनुको लागि यसरी बक्स बनाउने पहिला सबभन्दा पहिला हाम्रो के दिएको छ दिएको कन्डिसन छ गिभन टु प्रुफ भयो अब कन्स्ट्रक्सन भयो यो कन्स्ट्रक्सनको हेल्पबाट दुईवटा ट्राइङ्गल बनाइयो अब हामी दुईवटा ट्राइङ्गलहरू कन्भ्रेन्ट गर्छौँ कन्भ्रेन्ट गर्ने कन्डिसन भाइ बहिनी थाहा छ नि होइन कुन कुन बेलामा दुईवटा ट्राइङ्गल गर्न हुन्छ नि एउटा सर्ट म यहाँ लेख्छु दुईवटा ट्राइङ्गलहरू एउटा ट्राइङ्गलका तिनटै साइड र अर्को ट्राइङ्गलका तिनटै साइडहरू इक्वल भयो भने
duita triangle haru congruent hunchan yela hami ke bhanchau s s s athawa nepali ma bo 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 ewa triangle ko right angle 90 degree hypotenuse ra side equal cha bhanne pani यो दुई ट्रायंगलहरु कन्ग्रुएन्ट हुन्छन् यस्तो बेलामा हामी के भन्छौ आरएचएस अथवा नेपालीमा स क भु समकोण कर्ण भुजा हुन्छ त्यसमा यसलाई चाहिँ भु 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 भनेको भुजा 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 अर्को एउटा ट्रायंगलको एउटा साइड अनि साइड र बीचमा भनेको एंगल अनि साइड र अर्को ट्रायंगलको पनि एउटा साइड अनि बीचको एंगल र साइड इक्वल छ भने पनि दुईटा ट्रायंगलहरु कन्ग्रुएन्ट हुन्छन् भनिजलाई भु को भु भनिन्छ अब एउटा ट्रायंगलका एउटा एंगल साइड एंगल अनि एउटा ट्रायंगलको एउटा साइड अनि एंगल साइड एंगल छ भने पनि दुईटा ट्रायंगलहरु कन्ग्रुएन्ट हुन्छन् यसलाई हामी के भन्छौ को भु को को भु को भनेको मतलब कोण भुजा कोण अर्को ए ए ए सरी यस भनेको को भु यो तरिकाबाट पनि ट्राइङ्गल कन्ग्रुएन्ट हुन्छन् भनेपछि हामीलाई यो चारवटा मध्ये 1 2 3 4 5 फाइभवटा मध्ये कुनै एउटा कन्डिसन सेटिस्फाई भयो भने हाम्रा दुई ट्राइङ्गलहरू कन्ग्रुएन्ट हुन्छन् अब म त्यो गरेर बुझाउँछु पहिला म के गर्छु नम्बर वानमा भाइ बहिनीहरूलाई योभन्दा पहिलाका थ्योरमहरू थ्योरममै भनेको थिएँ कुनै पनि सर्कलको सेन्टरबाट मैले अघि नै भनिसकेँ भाइ बहिनीहरूलाई सर्कलको सेन्टरबाट कर्णमा खिचिएको पर्पेन्डिकुलरले त्यो कर्णलाई बाइसेक्ट गर्छ भनेको थिएँ मैले अब यहाँ के भन्यो एउटा सर्कलको सेन्टर ओ भयो ओ बाट कर्ण एबीमा खिच्यो लाइनले के गर्छ त एएम इक्वल्स टु सिएन यो इक्वल भयो किन इक्वल भयो एबी बराबर सिडी भई OM perpendicular AB र OM perpendicular CD ए भाइ बहिनी क्लियर गर्छु म भाइ बहिनी पुरा क्लियर गर्छु किन यो AM र CN इक्वल भएको भन्दाखेरि AB र CD इक्वल छ है AB र CD इक्वल दिएको छ अनि यो एएम भनेको पर्पेन्डिकुलर सेन्टरबाट खिचेको पर्पेन्डिकुलरले एएमलाई दिएर हुन्छ ए एबीलाई हाफ गरे हुन्छ भनेपछि हाफ ए यो ओएनले पनि सिडीले दिएर हुन्छ हाफ गरे हुन्छ हाफ ए सिडी भयो र एएम भनेको एबीको हाफ एएम भयो सिडीको हाफ सिएन भयो यसरी दुवै साइड बराबर र त्यहाँ साइडमा खिचिएका सेन्टरबाट खिचिएका पर्पेन्डिकुलर भएकोले त्यो दुईवटा बाँकी रहेका त्यसका पार्टहरू पनि इक्वल हुने भयो इक्वल हुन्छन् है एबी र सिडी इक्वल छन् भने यो पार्ट र यो पार्ट पनि इक्वल भयो कसरी इक्वल भयो भनेपछि ओएमले एबीलाई टु इक्वल पार्टमा डिभाइड गर्छ ओएलले पनि सिडीलाई टु इक्वल पार्टमा डिभाइड गर्छ यो होल होल इक्वल छ भने यी दुईवटा पार्टहरू पनि इक्वल हुन्छन् भन्ने कुरा भयो है अब नम्बर टूमा अब मैले के गर्छु यो दुईवटा ट्राइङ्गल छ नि यहाँ यो दुईवटा ट्राइङ्गललाई कन्ग्रुएन्ट गरेर देखाउँछु त्रिभुज ओएमएक्स ओएमएक्स र त्रिभुज ओएनएक्स ओएनएक्समा भाइ बहिनीहरू एउटा कुरा ध्यान दिनुपर्छ हाम्रो स्टेटमेन्ट र रिजन एउटै लाइनमा हुनुपर्छ त्यो बुझिसकेँ है स्टेटमेन्ट यदि तिन लाइनको भयो रिजन तिन लाइनको भयो भने अर्को स्टेटमेन्ट यसरी तल सिधै हुने लेख्नुहोस् है नम्बर थ्री टुको आई आईमा के गर्ने
OMX angle OMX equals to angle ONX. किन इक्वल भयो भाइ भनि दुबै समकोण भए भने बीइंग बोथ आर राइट एंगल्स दुबै समकोण भए भने दुबै समकोण समकोण भनेको कति हुन्छ 90 डिग्री दुबै 90 डिग्री भएपछि दे आर इक्वल OM equals to OM यसमा के हो मैले दि भनेको छु OM equals to OM कसरी इक्वल हुन्छ पहिला सानो यही हो है अहिले यसलाई अब यसमा यो भन्दा पहिला थ्योरममा गरिरहेको छ थ्योरम बुकमा गरेको हुनाले मैले यहाँ गर्न देखाइन तर त्यो यहाँ अप्लाई हुन्छ भनेपछि दुईटा कोणहरु AB र CD यो M भनौँ यसलाई L भनौँ यसलाई ओ भनौँ यदि एबी र सिडी इक्वल छ भने दुईटा कोण इक्वल छ भने ओएम परपेन्डिकुलर यदि इक्वल छ भने यो ओएम र ओएन इक्वल हुनुपर्छ किन टु इक्वल कोर्ड्स आर इक्वल डिस्टेन्स फ्रम द सेन्टर भन्ने हाम्रो थ्योरम छ दुईटा बराबर जीवाहरू केन्द्रबिन्दुबाट बराबर दुरीमा पर्छन् भन्ने एउटा थ्योरम छ त्यो थ्योरम हेर्नु होला भाइ बहिनीले त्यही अनुसार गर्छ है बराबर जीवाहरू केन्द्रबाट बराबर दूरीमा हुने भएकोले हुने भएकोले दुईटै जीवाहरू बराबर छन् भने त्यो सेन्टरबाट बराबर डिस्टेन्समा रहन्छ अब थ्री नम्बरमा हामी के गरेको छ थ्री नम्बरमा ट्राइङ्गल ओएमएक्स कन्ग्रुएन्ट ट्राइङ्गल ओएनएक्स भनेको दुईटा ट्राइङ्गलहरू अनुरूप हुन्छन् हिजो योभन्दा पहिला हामी गर्दा समरूप भन्ने थियो सिमिलर यो चाहिँ अनुरूप दुईटा ट्राइङ्गलहरू अनुरूप भयो कुन सिद्धान्तबाट अनुरूप भयो मैले यहाँ धेरै दिएको छु यो चाहिँ स भयो यो भयो क भयो यो चाहिँ भु भयो भनेको समकोण कर्ण र भुजा सक भु अझ इङ्ग्लिसमा भन्छौँ नि आरएचएस राइट एङ्गल हाफ टाइम साइडबाट दुईवटा ट्राइङ्गलहरू कन्भर्ट भए यसलाई नेपालीमा लेखेँ स क भु तथ्य अनुसार यो दुईवटा ट्राइङ्गल कन्भर्ट भयो अब दुईवटा ट्राइङ्गल कन्भर्ट भएपछि भाइ बहिनी थाहा छ इफ टु ट्राइङ्गल्स आर कन्भर्जेन्ट करेस्पोन्डिङ साइड्स आर इक्वल है सङ्गति भुजाहरू इक्वल हुन्छन् करेस्पोन्डिङ एङ्गल्स आर इक्वल सङ्गति कोणहरू इक्वल हुन्छन् र एरिया अफ ट्राइङ्गल आर इक्वल ट्राइङ्गलको एरिया पनि इक्वल हुन्छ अब मैले के गर्नु पऱ्यो दुईवटा ट्राइङ्गल कन्भर्जेन्ट भएपछि एमएक्स एमएक्स इक्वल्स टु एनएक्स यसको रिजन के ट्राइङ्गल्स कन्भर्जेन्ट भएको भएकोले अथवा तथ्य तिनबाट इमान भए अथवा लामो लेख्नु लाग्छ नि अनुरूप त्रिभुजका भुजाहरू सङ्गति भुजाहरू बराबर हुन्छन् अथवा करेस्पोन्डिङ साइज अफ कन्भर्जेन्ट ट्राइङ्गल आर इक्वल भन्नुभएको है त्यसरी लेखेको भयो अब भाइ मैले यसलाई यति लेखेको भयो है त्यो कसरी बुझ्नु तपाईँले त्यो विभिन्न तरिकाले गर्न सकिन्छ त्यसलाई फेरि मैले एउटा कुरा भने सरले तपाईँलाई आगो सिकाउनु होला अनि कन्भर्ज गर्नु होला है त्यो त्यो होइन यसलाई हामी विभिन्न नाममा भन्न सकिन्थ्यो मैले तथ्य तिनमा भएकोले तथ्य तिनबाट भने अथवा त्योभन्दा अर्को बुझ्नुको लागि समरूप अनुरूप त्रिभुजका सङ्गति भुजाहरू बराबर हुन्छन् भनेर पनि पाइन्थे है नम्बर फाइभ एएम एएम प्लस एनएक्स सिएन प्लस एनएक्स भाइ बहिनी बुझ्नुहुन्थ्यो मैले के गरेँ यो र यो जोडेँ मेरो एम त के ल्याउँछ एएक्स एएक्स कसले आउँछ एएममा
एम एक्स जोड्यो भने एक्स आउँछ त्यसो भएर मैले के गरेँ यो र यो जोडेँ यसको रिजन के त कारण के त कारण चाहिँ तथ्य एक र तथ्य चार जोड्दा तथ्य एक र तथ्य चार जोडेर यो नयाँ यसलाई हामी के भन्छौँ हेर्नुहोस् है भाइ बहिनी हो एएममा एमएक्स जोडेपछि के आउँछ एएक्स आउँछ है त एएक्स इक्वल्स टु सिएनमा एनएक्स जोडेपछि के आउँछ सिएक्स मैले त्यही मिलाउनको लागि यो नम्बर वान र नम्बर फोर जोडिरहेको है नम्बर वान र नम्बर फोर जोडेको मतलब के एएक्स र सिएक्स निकाल्नु लागि यसको रिजन के त छ नम्बर रिजन छ नम्बर रिजन चाहिँ तथ्य पाँचबाट मैले लेखिदिए भयो अथवा तथ्य पाँचबाट होलबाट एक्जाम भने पनि भए अब एउटा त प्रुफ भयो हाम्रो अब अर्को के निकाल्नु पर्ने छ बिएक्स र डी डिएक्स अब हाम्रो के दिएको छ अर्को अर्को गिभन के छ एबी इक्वल्स टु सिडी यसको रिजन के हो एबीको सिडी भनेको त हामीलाई के दिएको छ बराबर जीवाहरू एबी र सिडी भनेपछि हामीले के लेख्न सकिन्छ यसमा थाहा दिएको बाटो हेर है भाइ बहिनी थाहा दिएको बाटो यो अब एबीबाट मलाई चाहियो छ अब डिएक्स सरी बिएक्स कसरी आउँछ यो होल एबीबाट एएक्स घटायो भने बिएक्स आउँछ हेर है कस्तो त्यही गर्छु अब एबी माइनस राम्ररी अलिकति राम्ररी के भाइ बहिनी हो एबी माइनस एएक्स सिडी माइनस सिएक्स यहाँ मैले के गरेँ यहाँ मैले के हेर्नुहोस् भाइ बहिनी यसमा होल एबीबाट एएक्स घटाइदिएँ यति यति घटाइदिएँ अनि होल सिडीबाट सिएक्स घटाइदिएँ भनेपछि अब मैले के घटाएँ मलाई चाहिँ एक्स यो टुक्रा टुक्रा एबीबाट एएक्स घटाएपछि बिएक्स पनि बच्यो सिडीबाट सिएक्स घटायो भने डिएक्स पनि भनेपछि मैले के गरेँ तथ्य सातबाट तथ्य सातबाट तथ्य छ घटाउँदा घटाउँदा अब भाइ बहिनीले बुझ्नुहुन्छ अब एबीबाट एएक्स घटायो भने के होला हेर्नुहोस् है म एउटा सानो चित्र बनाएर देखाउँछु यहाँ यो एबी छ होइन एबीबाट एएक्स घटायो भने घटाउँदा कति बाँकी रहन्छ कति बाँकी रहन्छ बिएक्स हो बिएक्स बाँकी रहन्छ त्यस्तै गरी सिडी सी छ यहाँ डी छ यहाँ एक्स छ सिडीबाट सिएक्स घटायो भने के बाँकी रहन्छ डिएक्स यसलाई नम्बर नौमा तथ्य आठबाट बाटो भन्ने अब हाम्रो प्रमाणित गर्नुपर्ने कुराहरू त्यहाँ आइसक्यो त्यस कारण हामीले के लेख्न सक्छौँ यसरी प्रमाणित भयो भने लेख्ने लास्टमा है लास्टमा प्रमाणित भयो भने लेख्ने प्रुफ लेख भयो अथवा प्रमाणित भयो भने हुन्छ है रेभेन्यू यो मैले भाइ बहिनीहरूलाई रिभिजन गराएको अथवा पहिला कुरा देखाएको है तपाईँहरूले कति बुझ्नुभयो त्यो थियोमेट्रीका थ्योरमहरू राम्रोसँग बुझेर मात्रै यो अभ्यासतिर जानु होला होइन नभए त्यो अभ्यास अलिकति हामीले गाह्रो पर्छ ल त भाइ बहिनी हो यो अभ्यासका अरू क्वेसनहरू उस्तै छन् है अरू क्वेसन त्यस्तै छन् मैले क्वेसन तिन चारवटा गरेँ यसमा
तपाईले यो तीन चरणबाट धेरै सिक्न सक्नुहुन्छ यो गर्नुभन्दा पहिला तपाईहरुले यो सर्कलको टर्महरु बुझ्नु पर्यो राम्रोसँग अनि एक्सरसाइज गर्नुभन्दा पहिला थ्योरम राम्रोसँग बुझ्नु पर्यो थ्योरमका कुराहरु यहाँ एप्लाई हुने भए भने थ्योरम राम्ररी बुझ्नु होला अनि एक्सरसाइज सुरु गर्नु होला